भने मेरो व्यक्तित्वलाई नै आज आज पुग्ने गरेर कसैले पनि गर्नुहुन्न म एउटा कलाकार भएको 30-35 वर्ष हुन लाग्यो मैले यस्तो क्रिटिसिजमलाई फेस गरेर अगाडि बढेको मानिस हो हैन अनि मलाई जहिले पनि यस्तो चीजहरुले जहिले पनि आफूलाई अगाडि बढाउनलाई मदत पुर्याउने चीजको रूपमा मैले लिएको हुँ मलाई लेट गो गर्ने मानिस नै हो तर जब कुरा त्यो बिना फाँकमा तपाईले चाहिँ अर्काको व्यक्तित्वलाई नै मैले बनाएको यो भोक प्यास नभनिकन बनाएको व्यक्तित्व हो नि त त्यसलाई नै तपाईले चाहिँ नि च्यालेन्ज गर्नुहुन्छ खत्म गर्न खोज्नुहुन्छ भने त मैले कानुनी उपचार खोज्नुपर्ने हुन्छ के जाँदै हुनुहुन्छ कि मैले गर्छु स्टेटस हजुर त्यो स्टेटसमा हैन मैले आज स्टेटस राखेको छैन मसँग राम्रो फोटोग्राफ छ तर आई डोन्ट वान्ट टु पुट इट म त्यो भोलि गएर कम्प्लेन गरेपछि मात्रै म आफ्नो फोटो अपडेट गर्छु ओके करिश्मा दिदीले जानकारी गराउनु भयो उहाँले चाहिँ पछिल्लो समयमा विशेष गरी राजनीतिक कुरा जोडेर उहाँमाथि गरिएको भत्ता कमेन्टको लागि उहाँ चाहिँ कानुनी उपचारमा जानु कति शब्द त मलाई थाहा पनि छैन के कति शब्दको अर्थ मलाई थाहा छैन सो म त्यो उहाँ कानुनमै गएर सोध्छु सुन्दरताको पर्यायवाची भन्छ दिदीले अघि कति 50 वर्ष भन्नु म झसङ्ग भएँ साथै त 50 वर्ष हुनु भयो भनेर यस आइ एम रनिङ 50 त्यही त यो त एजको बारेमा चाहिँ कुरा नगर्नु होला प्रडक्टतिरै जाउँ होइन यो चाहिँ डब्लुएचओले क्लिनिकली प्रुभन भनेको छ है भनेपछि त्यो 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 महत्त्वपूर्ण कुरा हो अनि त्यसै गरिकन यो एसियन प्रडक्ट पनि हो जस्तो अब जापानमा बनाएको हाम्रो टेक्स्चरसँग मिल्छ जस्तो लाग्छ कि मलाई अब उहाँले भने जस्तो अब कस्तो प्रडक्ट कुन स्किन टेक्स्चरमा ठिक हुन्छ त्यो चाहिँ आफैले चेक गर्नु पऱ्यो बाँकी चाहिँ मेरो विचारमा यो प्रडक्ट राम्रो हो भन्ने जस्तो मलाई लाग्यो आफैलाई लाग्यो ओके बेनिसाजीले चाहिँ कस्तो खालको प्रडक्टहरू युज गरिरहनु भएको छ किनकि बेनिसाजीको सुन्दरतामा झन् यो सुन्दरताको राज के हो किनकि मैले पहिला भेटेको बेनिसा र अहिलेको बेनिसा धेरै चेन्ज भइसक्यो म तपाईँ यसमा तपाईँको मेकअपको हात कति छ मेकअपको सामान त्यो पक्कै पनि छ किनभने सन एक्सपोजर एभ्री डे जस्तो भइरहेको हुन्छ होइन मेकअप लगाउनु पर्ने हुन्छ इभेन्टहरू भइरहेको हुन्छ त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ रिमुभ गरेर त्यसको केयर गर्नुपर्ने चाहिँ रहेछ र राइट प्रडक्ट युज गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ त्यो चाहिँ मैले पछिल्लो समयमा आएर बुझेको अनि हाम्रो चाहिँ हामीहरूलाई चाहिँ मैले देखेको चाहिँ हाम्रो स्किन टाइप्स कस्तो छ भन्ने धेरैलाई थाहा छैन कि हामी चाहिँ के भन्छौँ भने ओइली छ ड्राई छ ओर ओके कम्बिनेसन स्किन छ भनेर भन्छौँ होइन त्योभन्दा पनि फर्स्टमा चाहिँ तपाईँको स्किन कस्तो छ भन्ने चाहिँ डर्मेटोलोजिस्टसँग तपाईँले कन्सल्ट गरेर चाहिँ लगाउनु पर्ने रहेछ बिचमा चाहिँ मेरो एक नै प्रब्लम भएको थियो त्यसले गर्दाखेरि चाहिँ जस्तो 6 महिनासम्म चाहिँ कामै नगरिकन म घरमा बसेँ कि अनि त्यसपछि अझै बढी कन्सियस भएँ अहिले चाहिँ आफ्नो स्किन टाइपको प्रडक्टहरू चाहिँ युज गर्छु फेरि अब सजेसन लिँदाखेरि पनि साथीलाई जुनले काम गरिरहेको छ मलाई नगर्नु पनि सक्छ सो अनि इट डजन्ट मिन कि एक्सपेन्सिभ हुँदैमा राम्रो हुन्छ भन्ने पनि छैन तपाईँले आफ्नो स्किनमा चाहिँ कुन सुट गर्छ राइट प्रडक्ट के हो भन्न चाहिँ भनेर थाहा पाउन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ करिश्मा दिदीले चाहिँ मेकअप गर्नुपर्ने रहेछ होइन हाम्रो लागि अझै आवश्यक रहेछ अझ राम्रो मेकअप गर्नुपर्ने रहेछ आफ्नो अनुहारलाई आफ्नो छालालाई सुहाउँदो भन्ने चिज चाहिँ कहिलेबाट थाहा पाउनु भयो कि इन्डस्ट्रीमा आएर होइन मेरो पनि अलि लेट नै थाहा पाएको हो मैले तर पहिला चाहिँ हाम्रो प्रडक्टहरूमा अब त्यस्तो बिना यस्तो बिना अहिले जस्तो थिएन नि त सो म नरिवलको तेल युज गर्थेँ जुन आजसम्म पनि म प्रयोग गर्छु ओके होइन सुन्दरताको राजबुझी हो मैले फेसियलहरू गरेको छैन तर म दही र हनी लाउँछु नरिवलको तेल लाउँछु आफै मेरो विज्ञान छ कि यसमा तर अब यस्तो यो जापानिज प्रडक्ट यो आई थिङ्क यो भेरी सफ्ट प्रडक्ट हो यो हुन्छ नि यस्तो खालको प्रडक्ट पायो भने चाहिँ किनभने नेपालमा नि इन्टरनेसनली ब्रान्डहरू त छ तर विदेश गएरलाई ल्याउनु पर्ने हुन्छ यहीँ पाइँदैन है कति अब आफूलाई सुट भएको पनि पाइँदैन कहिलेकाहीँ तर यसरी यहीँ उपलब्ध भयो कुनै प्रडक्ट राम्रो भन्ने त हामीलाई सजिलो भयो नि त ओके उषाजीले त भर्खर मात्र युज गर्न थाले भन्नुभयो होइन उषाजीको अनुहारमा चाहिँ तपाईँ आफैले चाहिँ कस्तो खालको प्रडक्टहरू तपाईँलाई सुहाउनुहुनेछ के बुझ्नुभयो लाइक त्यो मलाई अहिलेसम्म पनि त्यो प्रपरली मैले एभ्रिथिङ मलाई सोधाउँदा उहाँको अनुहारमा कस्तो खालको प्रडक्ट सुहाउँछ भन्नु जस्तो अब तपाईँको डिप क्लिन्जिङ ओइल जुन चाहिँ टप सेलिङ रेट छ लाइक मेल फिमेल सबैलाई युजफुल प्रडक्ट हो प्लस अब अल स्किन टाइप त्यसले गर्दा त्यो चाहिँ अब कस्तो हो भने तपाईँको ड्राई फेसमा तपाईँले युज गर्नुहुन्छ जस्तै अब सायद नेपालमा प्रायःलाई थाहा छैन होला तपाईँको मेकअप लगाएपछि बेलुका जुन तपाईँ मेकअप रिमुभ गरेर चाहिँ स्किन केयर गरेर तपाईँको सुत्नुपर्छ सायद प्रायःलाई थाहा छैन त्यो एउटा जापानिज स्किन केयरको रुटिन हो त्यो चाहिँ तपाईँको बिहान बेलुका होइन अब त्यसैले अब तपाईँको मेकअप रिमुभ गरेर फेसवास गरेर क्लिन्जिङ गर्नलाई त टाइम लाग्छ जब तपाईँको हाम्रो जो जुन डिप क्लिन्जिङ ओइल छ तपाईँ ड्राई फेसमा जस्तै उहाँले मेकअप लगाइरहनु भएको छ उहाँले हातमा 2-3 ड्रप्स लगाउनुहुन्छ र मसाज गरेर
पुस्नु भएन त्यो मेकअप रिमुभ प्लस क्लिन्जिङको काम गर्छ त्यसले. अब हामी विशेष गरी छोरा मान्छेहरू त उस्तै परे गरेर मुख नदिसु दिन्छौँ होइन त्यो अनुहार फाल्ने भन्ने त्यसैले म तपाईँहरू जस्तै हामीले चाहिँ के लगाएर मजाउँछ भन्नु त जस्तो तपाईँहरू पनि अब हरेक दिन बाहिर घाममा हिँड्नुहुन्छ धुलोमा हिँड्नुहुन्छ त्यसले गर्दाखेरि तपाईँहरूले जुन क्लिन्जिङ ओइल म चाहिँ एकदम रिकमेन्ड गर्छु सबैजनालाई त्यसले चाहिँ तपाईँले बेलुका गएर 2-5 मिनट टाइम दिएर एकदम तपाईँको स्किनलाई पनि सफ्ट र स्मुथ बनाउँछ त्यसले. जब तपाईँले एकचोटि नै युज गरेर तपाईँलाई फिल हुन्छ क्या लाइक यो मेरै स्किन हो र भने जस्तो म आफैले पनि युज गरेको छु त्यस कारणले मैले तपाईँलाई ओके. अब मैले के अरे हाम्रो उषाजीलाई तयार राख्छु एकछिन र सरलाई एकछिन बिदा गर्छु. थ्याङ्क यू भेरी मच. तपाईँको डिएसले एकदमै विश्व बजारमा खाइरहेछ नेपाल पनि खाओस् होइन एकदम के भन्छ एकदम ट्रेन्डिङमा आओस् होइन ओके. अब अरे मसँग तिनजना नायिकाहरू हुन्छ जो एकदमै करिश्मा दिदी त्यसपछि गएर बेनिसाजी र उषाजी तिन पुस्ताका भनौँ है बेनिसाजीलाई चित्त दुख्दैन तिन पुस्ताका भनौँ दुख्दैन केही दुख्दैन. तपाईँलाई सानोमा चाहिँ सानोमा टेलिभिजन हेरिरहँदाखेरि चाहिँ करिश्मा मानान्दर बन्न पाए हुन्थ्यो वा यति राम्री हुन पाए हुन्थ्यो भने चाहिँ कतिको भोग थियो? मलाई चाहिँ राम्री बन्न पाएँ भन्दा नि मेरो त मोस्ट फेभरेट नै हुनुहुन्छ होइन. कसैले पनि मलाई कहीँ भन्नु पऱ्यो भने तपाईँको फेभरेट एक्ट्रेस को हो भनेर भन्यो भने म करिश्मा म्यामकै नाम लिन्थेँ लिन्छु पनि अहिले पनि है. अब एकदम त्यो अब अहिलेसँगै यसरी बस्दाखेरि स्टिल मैले यत्रो वर्ष काम गरिसकेँ रियल लाग्छ क्या मलाई यो मोमेन्ट चाहिँ. हजुर करिश्मा मानान्दरको तपाईँलाई सुन्दरता मनपर्थ्यो कि अरू अभिनय अरूले तपाईँलाई प्रभावित चाहिँ केले बढी बनाएको थियो? त्यतिखेर अब जस्तो सानोमा मुभी हेरिराख्दाखेरि त उहाँले कस्तो अभिनय गर्नुभयो भन्ने ख्याल नै हुन्थेन त्यो जजमेन्ट नै गर्नु मिल्दैन होइन. त्यतिखेर त उहाँ डान्स गरेको राम्री देखेको ओ माई गॉड यति राम्री पनि मान्छे हुन्छ भने जस्तो परी जस्तै लाग्थ्यो मलाई त. अनि स्पेसली त्यो चियाबारीमा भन्ने गीतमा चाहिँ यु लुक सो ब्युटिफुल होइन यु स्टिल लुक ब्युटिफुल यु आर एभरग्रिन. उषालाई सोधौँ न उषालाई धेरैजनाको प्रेरणाको स्रोत करिश्मा मानान्दर हुन्छ होइन. तपाईँ चाहिँ सानोमा टेलिभिजन हेर्दाखेरि चाहिँ ओहो करिश्मा मानान्दर जस्तै बन्छ भनेर कतिको नाच्नुभयो किन तपाईँ एकदम धेरै नाच्नुहुन्छ होइन. त्यो त एकदमै मलाई म लगाएँ त सबैले त्यस्तै हुन्थ्यो होला जो यो फिल्डमा आउनु चाहनुहुन्थ्यो होइन. एटलिस्ट टेलिभिजनमा उहाँलाई देख्दाखेरि ओहो एभरग्रिन अहिले नै यति राम्रो अहिले म जस्तो देखेको मैले पहिला अहिले म त्यस्तै हुनुहुन्छ कि होइन हो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ. त्यही भएर एकदम पर्फेक्ट लाग्थ्यो कि उहाँ चाहिँ एभ्री एङ्गलबाट पर्फेक्ट उहाँ जस्तो हुनु त कसलाई मन छैन र उहाँको छेउ भयो भने पनि राम्रो. ओके त्यसो भए नरिवलको तेल लगाउनु. तर बाई द वे त्यो भाइले भन्नु भने हि वाज वर्किङ इन के अरे ड्रग स्टोर अनि त्यहाँनिर चिपस्टिक लिन आउँथ्यो अनि यो प्रडक्ट विशेष गरी उहाँलाई मन पऱ्यो त्यही भएर उहाँले त्यो खोजेर त्यो कम्पनीसँग ट्याग इन गरेर उहाँले ल्याउनु भयो कि भनेपछि यो राम्रो छ कि यो प्रडक्ट चाहिँ उहाँले भनिरहँदाखेरि ओहो उसले एउटा त्यो चिपचिक हेरेर यो कम्पनी कहाँ छ भनेर सोच्नलाई त त्यो त राम्रो लागेर हो नि त. तपाईँलाई तपाईँलाई कहिले काहीँ झन्झट लाग्दैन दिनु बिहान उठ्दा मेकअप गरेर फेरि छ होइन त्यो मलाई त हेर्दाखेरि ओहो कति गाह्रो हुन्छ जस्तो लाग्छ कि आफूलाई चाहिँ तपाईँलाई चाहिँ लाग्दैन? मलाई लाग्दैन भने यो महिलाको यही त हो नि प्लेजर होइन. कहिले पनि टायर हुँदैन बेनिसा हुन्छ तिमी हुन्छ अब पार्ट अफ लाइफ जस्तै भइसक्यो तपाईँलाई कसैले भन्छ कि भन्दैन. मैले मिडियामा चाहिँ उहाँको जति राम्रो स्किन चाहिँ कसैको पनि देखाएको छैन. केयर पनि गर्नुहुन्छ करिश्मा दिदीलाई चाहिँ यो एकदम सुन्दरी नायिका सुन्दरताको पर्यायवाची भन्ने कुराहरू चाहिँ तपाईँले लामो समयदेखि सुन्दै आउनु भयो अहिलेको नायिकाहरू पनि तपाईँसँग त्यही कुराले प्रेरणा हुनुहुन्छ त्यो कुरा सुन्दाखेरि चाहिँ आफूलाई कतिको त्यो आफ्नो विशेष गरी त्यो सुन्दरतामा कतिको म भाग्यवान रहेछु जस्तो लाग्छ? मलाई कस्तो लाग्छ भने मान्छेले जे भनिरहेको हुन्छ त्यसलाई भेट्न बहुत गाह्रो हुन्छ कि होइन. अनि त्यो भेटाउँदा भेटाउँदा ओ यु आर गेटिङ ओल्डर भनेर जब ऐना हेरेर आफूलाई थाहा हुन्छ नि. सो मलाई आई विस म उहाँले भने जस्तै उहाँहरूको लागि हुनसक्छु जस्तो लाग्छ. तर इट्स अ यु नो यो मान्छेको जीवन हो सो यो त नष्ट हुने चिज हो नि. सो ठिक छ जे छ. कहिले काहीँ ऐना हेर्दाखेरि अब चाहिँ बिस्तारै ओहो म अलिअलि ओल्ड भएँ कि भन्ने खालको फिल आउँछ मलाई त लाग्छ. तर यु नो मैले के चाहिँ पाएँ भने फेरि हरेक मलाई 16 इयर अहिले हुनु मन लाग्दैन. अरूहरूले किन भए पो हुनु मन लाग्थ्यो त भनेर भन्छ नि तर हुनु मन लाग्दैन नि. हरेक एजको आफ्नै ब्युटी हुँदो रहेछ कि आफ्नै एउटा छ नि गर्जियसनेस हुन्छ. सो आइ एम ओके विथ दिस यु नो वाट एभर आई ह्याभ राइट नाउ. एजिङ करिश्मा दिदीले भने जस्तो बेनिसालाई अहिलेको एज हुँदा अलिकति अगाडि जान मन लाग्छ लाग्दैन?
जान पाए हुन्छ अहिले म त उला अहिले राम्रो देखिराछु त्यस्तो हुन्छ कि थ्यांक यू तर हो हैन कुनै कुनै कुराहरुमा चाहिँ हुन्छ ब्युटीको कुरामा चाहिँ त्यस्तो हुँदैन हैन तर पलहरुको हुन्छ नि लाइफको यो चीजहरु चाहिँ चेन्ज गर्न पायो भन्ने चाहिँ कहिलेकाहीँ हुन्छ नि बच्चा बेला हुन पाए हुन्थ्यो त्यतिखेरको जस्तो मोमेन्ट पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ तर त्यतिखेर म जस्तो थिए त्यस्तो हुन पायो भन्ने चाहिँ हुँदैन ओके उसालाई चाहिँ के छ यस्तो रहर छ कहिलेकाहीँ त्यस्तो लाग्छ रहर कहिलेकाहीँ भनेको यो अदालत चाहिँ अगाडिको उमेरमा जान पाए अझै म सानी हुन पाएको जोन्सन देवी लगाइरहनु जोन्सन देवी लगाउने मान्छे सानै ओके अब यहाँ दुईजना नायिका हुनुहुन्छ होइन तपाईँलाई दुईजना नायिकासँग चाहिँ सँगै फिल्म खेलेर रहर कतिको छ लगाउनुहोस् त अभियसली जोड्यो भने म नाइ त बन्दै भन्दिनँ नि त्यो कुरामा त होइन अहिलेको नायिकाहरूको विशेष गरी यो मेकअप यो सौन्दर्यताको बारेमा चाहिँ कतिको सजग छन् जस्तो लाग्छ तपाईँ आफूलाई अहिले एकदम लाग्छ नि पहिला हामीलाई मेकअप रिमुभ गर्नु पर्छ भन्नुहुन्थ्यो त्यस्तो पनि थाहा थिएन सो अहिले त सबै यिनीहरूलाई यति धेरै थाहा छ नट ओन्ली मेकअप होइन मेरो कहाँ के बनाउनुपर्छ भन्ने पनि कतिलाई थाहा छ भयो जस्तो लागेको छ मलाई त सो इट्स गुड थिङ यु नो आफ्नो यति सानै एजमा सबै कुरा थाहा पाउनु भने त झन् राम्रो कुरा हो नि हजुर अझै पार्लर धेरै गइसिन्छ कि आफै घरमा बढी म पार्लर जान्न मेरो आफ्नै मेकअपको मान्छेहरू हुनुहुन्छ घरमै आउनुहुन्छ गरिदिनुहुन्छ ओके बेनिसाको पार्लरमा विशेष गरी चाहिँ कति खर्च हुन्छ महिनामा चाहिँ जस्तो अब अफकोर्स हेयर ट्रिटमेन्टहरू गर्नुपर्छ कहिलेकाहीँ अब सुट भयो इभेन्टहरू भयो भने नेल्स बनाउनुपर्छ एक्ज्याक्टली यही भन्ने चाहिँ छैन होइन त्यही 4-5 हजार त हो एकपटक मात्रै जान्छु म धेरै खर्च गर्छु म घरमै गर्छु के बरु आफै प्रडक्ट किनेर लिएर आउँछु त्यो टिक्नु पनि टिक्छ नि त अनि धेरै खर्च हुन थाल्यो त्यही भएर उसैको नि खर्च बढ्यो होला नि आज त जानुहुन्न अनि डिस्काउन्ट पनि मिल्छ कि हामीलाई पोस्ट गरिदिनुपर्छ यो फाइदा सोसियल मिडियाको के एउटा छ भने तपाईँ पोस्ट गरिदिनुहोस् युल गेट गिफ्ट्स के होइन भनेपछि हामी त अलमोस्ट फ्री नै हुन्छ ओके यो दिदी तपाईँ एकदम धेरै टेन्सन भएको बेलामा चाहिँ के गर्नुहुन्छ विशेष गरी आफ्नो त्यो टेन्सन भगाउनको लागि चाहिँ म खास केही गर्दिनँ आई एक्सप्रेस माई फिलिङ्स यु क्यान लुक एट माई फेसबुक वाल म त्यो गर्छु र जरुरी परे एक्सन पनि लिन्छु तर जस्तो तपाईँले फेसबुक वाल मैले हेरिरहेको थिएँ हिजो मात्र तपाईँले होइन तपाईँले न्युजहरू सेयर गरेर र केही कमेन्ट्सहरू सेयर गरेर चाहिँ त्यो एउटा लेख्नु भएको थियो कानुनी उपचारमा पनि म जान सक्छु भनेर लेख्नु भएको थियो तपाईँलाई अलिकति गाली आइरहेको थियो अब त्यो तपाईँले नायिका हुँदा सायद त्यति भोग्नु भएको थियो अहिले भोगिरहनु भएको छ कतिपयले के भन्नुभयो भने अब पोलिटिक्समा लागेपछि यस्तो गालीहरू सहनुपर्छ करिश्माजी भनेर पनि मैले हेरिरहेको थिएँ के भन्नुहुन्छ त्यसमा मलाई के लाग्छ भने मेरो व्यक्तित्वलाई नै आज पुग्ने गरेर कसैले पनि गर्नुहुन्न म एउटा कलाकार भएको 30-35 वर्ष हुन लाग्यो मैले यस्तो क्रिटिसिजमलाई फेस गरेर अगाडि बढेको मानिस हो होइन अनि मलाई जहिले पनि यस्तो चिजहरूले जहिले पनि आफूलाई अगाडि बढाउनलाई मद्दत पुर्याउने चिजको रूपमा मैले लिएको हुँ मैले लेट गो गर्ने मानिस नै हो तर जब कुरा त्यो बिना फाँकमा तपाईँले चाहिँ अर्काको व्यक्तित्वलाई नै मैले बनाएको यो भोग प्यास नभनिकन बनाएको व्यक्तित्व हो नि त त्यसलाई नै तपाईँले चाहिँ नि च्यालेन्ज गर्नुहुन्छ खतम गर्न खोज्नुहुन्छ भने त मैले कानुनी उपचार खोज्नुपर्ने हुन्छ कि जाँदै हुनुहुन्छ कि मैले गर्छु स्ट्याटस हजुर त्यो स्ट्याटसमा होइन मैले आज स्ट्याटस राखेको छैन मसँग राम्रो फोटोग्राफ छ तर आई डोन्ट वन्ट टु पुट इट म त्यो भोलि गएर कम्प्लेन गरेपछि मात्रै म आफ्नो फोटो अपडेट गर्छु ओके करिश्मा दिदीले जानकारी गराउनु भयो उहाँले चाहिँ पछिल्लो समयमा विशेष गरी राजनीतिक कुरा जोडेर उहाँमाथि गरिएको भत्ता कमेन्टको लागि उहाँ चाहिँ कानुनी उपचारमा जाँदै हुनुहुन्छ कति शब्द त मलाई थाहा पनि छैन के कति शब्दको अर्थ मलाई थाहा छैन सो म त्यो उहाँ कानुनमै गएर सोध्छु बिरिसाल कहिले यस्ता भत्ता कमेन्टहरू आउँदाखेरि चाहिँ कतिको रिस उठ्छ तपाईँ के डिलिट गर्नुहुन्छ कि छोडिदिनुहुन्छ कि मुद्दा मामिलातिर जानुहुन्छ रिस उठ्छ अब त्यो क्यारेक्टर नै असासिनेट गर्ने खालको छ भने त जान्छु होइन मैले गरेको पनि छु साइबर क्राइममा एकपटक रिपोर्ट पनि गरेको छु अब त्यो कुन एक्सटेन्डमा छ भन्ने कुराले चाहिँ तर अहिले सोसियल मिडिया बढेपछि विशेष गरी अलिकति यो सामाजिक सञ्जालले अलि बढी कमेन्ट्सहरूले स्टाटसहरूले पनि अलि ह्यारेस बढी गरिरहेको छ एकदम ह्यारेसमेन्ट किनभने कुनै पनि शब्दले तपाईँलाई दुःखी बनाइरहेको छ कोही मानिसलाई दिनरात सुत्न सकिरहेको छैन बिहान उठ्दा उसलाई नराम्रो महसुस गराउँछ भने इट इज ह्यारेसमेन्ट के त्यो शब्द कुन हिसाबले प्रयोग गराएको छ भन्ने कुरा परको कुरा हो त्यही कारण त्यो ह्यारेसमेन्ट नै हो
भएरै मैले गर्न लाग्यो अहिले ओके कृपया यस्तो यस्तो खालको हेरेसमेन्ट चाहिँ कसैलाई पनि नगर्नु होला किनकि भोलि तपाईँ आफूलाई पर्दा पनि त्यसले पक्कै पनि पीडा दिन्छ होइन तर कलाकारको मन हुन्छ कलाकारले चाहिँ कामको बारेमा लेख्नुहोस् उसको विचारको बारेमा लेख्नुहोस् उसको एक्टिभिटिजको बारेमा लेख्नुहोस् हामी सुधार्छौँ त्यसलाई तर जुन कुरा इमेजिनेसनमै छैन जुन आउट अफ द वर्ल्ड छ त्यो कुरालाई ल्याएर तपाईँले हेर्नुभयो होला कुन प्रकारको हेरेसमेन्ट छ त्यही कारण त्यो त हुनु भएन एक्ज्याक्टली त्यो चाहिँ नगरिदिनु होला लास्टमा म उसालाई सोध्छु तपाईँले कतिको भोग्नु भएको छ विशेष गरी इन्डस्ट्रीमा आइसकेपछि यस्तो खालको सोसियल म्यासेजको हेरेसमेन्ट लाइक सुरु सुरुमा आउँदाखेरि चाहिँ भन्नुहुन्थ्यो धेरैजना राम्रो भन्नुहुन्थ्यो तर अहिले त मैले त बानी भइसक्यो हेर्छु बस्दै गर्दिनँ तपाईँ चाहिँ खासै त्यस्तो मैले सहनै नसक्ने गरी चाहिँ अहिलेसम्म त्यसरी चाहिँ भन्नुभएको छ होइन अहिले त चित्त दुख्ने नराम्रो लाग्ने तर अफकोर्स भनिहाल्नुहुन्छ अब एउटा आर्टिस्ट भएको हिसाबले त्यो राम्रो नराम्रो दुवै त सहनु नै परिहाल्छ हामीले त्यही भएर त्यस्तो अहिलेसम्म त्यो खतरनाकवाला चाहिँ मलाई त्यस्तो चाहिँ भन्नुभएको छ ओके ओके थ्याङ्क यू सो मच यो भेरी ब्युटी प्रडक्टको एउटा लन्चिङ सेरेमनी हो इट्स टोटली डिफरेन्ट फ्रम वाट वी आर टकिङ राइट नाउ सो यो फरक छ यसलाई चाहिँ सुन्दर प्रकारले लियौँ होइन राम्रो सोचौँ राम्रो गरौँ राम्रो हुन्छ यही भन्न चाहन्छु थ्याङ्क यू